हेलो एंड नमस्ते, वेलकम बैक टू माय चैनल एसबीआरसी इन्फोसिस नेपाल। आज को हम इस भिडियो में हमें सीसाप को बारे में कई कुछ सीक्ने। सीसाप भनेको के हो र सीसाप हमें किन यूज कर, वाई यूज सीसाप र हमें सीसाप बाट के सक्छम त सीसाप यूज गरेर भन्ने कुराहरु हमें सीक्ने। र हामीले इस प्लेलिस्टमा सिसापको प्लेलिस्टमा चाहिँ हामीले सिसाप डट नेटको बारेमा बेसिक फन्डामेन्टल कुराहरू सिक्नेछौँ। र यस फन्डामेन्टल कुराहरू चाहिँ तपाईँहरू यदि प्रोग्रामिङ ल्याङ्ग्वेजमा नयाँ हुनुहुन्छ भनेदेखि तपाईँहरूले यो भिडियोहरू हेर्न सक्नुहुनेछ। तपाईँहरूले यसदेखि यो भिडियो चाहिँ तपाईँहरूको सिसाप बिगिनर्सहरूको लागि हुनेछ। तपाईँहरूले यदि कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु भएको छैन भनेदेखि डाइरेक्टली तपाईँले यो भिडियोदेखि पनि सिक्न सक्नुहुनेछ। यदि तपाईँहरूले कुनै ल्याङ्ग्वेजहरू सिकिसक्नु भएको छ र तपाईँले सिसापको फन्डामेन्टल कुराहरू पनि सिकिसक्नु भएको छ भनेदेखि पनि तपाईँलाई यो भिडियोहरूले रिभिजन गर्नलाई एकदम हेल्पफुल हुनेछ। र तपाईँहरूलाई यदि अब्जेक्ट ओरिएन्टेडको बारेमा चाहियो भनेदेखि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। हामीले नेक्स्ट प्लेलिस्ट चाहिँ हामीले अब्जेक्ट ओरिएन्टेडलाई नै फोकस गरेर सिसापमै बनाउनेछौँ। र हाम्रो अब सी ह्याज भनेर हामीले जो लेख्ने गर्छौँ, जसलाई हामीले प्रोनाउन्स गर्दा सिसाप भनेर प्रोनाउन्स गर्ने गर्दछौँ, जुन चाहिँ एउटा हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज हो, इट इज एन अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। यो एउटा के हो त, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो जुन माइक्रोसफ्टद्वारा क्रिएट गरिएको थियो, बनाइएको थियो। र यो प्रोग्रामिङ ल्याङ्ग्वेज हाम्रो डट नेट फ्रेमवर्कमा रन गर्छ। र हाम्रो यो सिसाप भनेको रुट फ्रम द सी फ्यामिली, सीसँग एकदम सिसापको लागि सी भनेको एउटा रुट जस्तै हो, होइन। ल्याङ्ग्वेज इज क्लोज टु अदर्स पपुलर प्रोग्रामिङ ल्याङ्ग्वेज लाइक सी प्लस प्लस एन्ड जाभा। सी प्लस प्लस र जाभा जस्तो पपुलर प्रोग्रामिङ ल्याङ्ग्वेजसँग एकदम क्लोज छ। द फर्स्ट भर्जन वाज रिलिज इन 2002 फर्स्ट भर्जन रिलिज भएको थियो। र लेटेस्ट भर्जन, करेन्ट भर्जन सिसाप 9 चाहिँ हाम्रो कहिले रिलिज भएको थियो त, नोभेम्बर 2020 रिलिज भएको थियो। अब हामीले सिसापदेखि के गर्न सक्छौँ त, सिसापदेखि हामीले मोबाइल एप्लिकेसन बनाउन सक्छौँ, डेस्कटप एप्लिकेसन बनाउन सक्छौँ, वेब एप्लिकेसन बनाउन सक्छौँ, वेब सर्भिसेस बनाउन सक्छौँ, वेबसाइट डिजाइनिङ गर्न सक्छौँ र गेम डिजाइन गर्न सक्छौँ, गेम डेभलपमेन्ट गर्न सक्छौँ। र गेम डेभलप गर्नको लागि हाम्रो एउटा युनिटी भन्ने टुल्स छ, जुन टुल हाम्रो जसले हामीलाई जुन टुलले चाहिँ सिसापमा लेखिएको हुन्छ। र हामीले भिआर भर्चुअल रियालिटीहरू गर्न सक्छौँ, डेटाबेस एप्लिकेसनहरू बनाउन सक्छौँ र सो अन, अरू मच मोर, अरू धेरै कुराहरू पनि गर्न सक्छौँ। र हामीले वाइ युज सिसाप, सिसाप नै किन युज गर्ने त, इट इज वान अफ द मोस्ट पपुलर प्रोग्रामिङ ल्याङ्ग्वेज इन द वर्ल्ड, होइन। अनि इट इज इजी टु लर्न एन्ड सिम्पल टु युज, सिक्नलाई पनि सजिलो छ, युज गर्नलाई पनि सजिलो छ। र इट ह्याज अ हग कम्युनिटी सपोर्ट, यसको सपोर्ट भनेको एकदम ठुलो कम्युनिटी सपोर्ट छ। सिसाप इज एन अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज विच गिव्स अ क्लियर स्ट्रक्चर टु प्रोग्राम युज, रियुज गर्नको लागि, किन यो अब्जेक्ट ओरिएन्टेड भएको हुनाले हामीले यसलाई रियुज मजाले गर्न सक्छौँ। र यसको डेभलपमेन्ट कस्ट भनेको एकदम लो हुने गर्छ, डेभलपमेन्ट कस्ट हामीले सानो कस्टमा पनि हामीले राम्रो प्रोडक्ट डेभलप गर्न सक्छौँ। एज सिसाप इज क्लोज टु सी, सी प्लस प्लस एन्ड जाभा, इट मेक्स इट इजी फर प्रोग्रामर्स टु स्विच टु सिसाप, है, अनि अर भाइस भर्सा। र नेक्स्ट भनेको हाम्रो ग्रेट आइडी, एउटा प्रोग्रामिङको लागि हामीले आइडी चुज गर्नुपर्ने हुन्छ, कुनै एउटा आइडीबाट हामीले कोडहरू गर्नुपर्ने हुन्छ। अब आइडी भनेको के त, आइडी भनेको इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट हो, जुन चाहिँ हाम्रो कोडहरूलाई एडिट र कम्पाइल गर्नको लागि युज गरिन्छ। र यसको लागि चाहिँ हाम्रो सिसापको लागि चाहिँ आइडी चाहिँ हाम्रो भिजुअल स्टुडियो छ, जुन भिजुअल स्टुडियो चाहिँ माइक्रोसफ्टद्वारा नै बनाइएको छ। र हामीले यस भिजुअल स्टुडियो युज गरेर हामीले हाम्रो कोडहरू लेख्ने, डिबग गर्ने गर्दछौँ।
र तपाईहरुले यो भिजुअल स्टुडियो कम्युनिटी भर्जन यो माथिको लिंकमा फ्रीमा डाउनलोड गर्न सक्नुहुनेछ। यो लिंकलाई मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिने छु, तपाईहरुले यो आईडीलाई फ्रीली डाउनलोड गर्न सक्नुहुनेछ। अब तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, थ्याङ्क यू फर वाचिङ दिस भिडियो। र हामीले अब नेक्स्ट भिडियोमा चाहिँ भिजुअल स्टुडियो आईडीलाई चाहिँ हामीले डाउनलोड गरेर इन्स्टल गर्नेछौँ। थ्याङ्क यू फर वाचिङ द भिडियो, बाई बाई।